प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम चाल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षको बीचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधि सभा विघटन 2 अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ भने अर्कोतिर प्रतिगमन पनि आफ्नो योजना अनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन। त्यस्तो सपना कसैले नदेखे हुन्छ। हामी प्रतिगमनलाई हर हालतमा परास्त गरी छाड्नेछौँ। यही प्रतिगमन पुरै उत्कर्षमा नपुगेको कारणले नै प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि धन्य छौँ कि आज हामी राष्ट्रिय सभामा छौँ सम्माननीय अध्यक्षज्यू। त्यसैले यो राष्ट्रिय सभा समक्ष म प्रारम्भमै 3वटा विशेष अपिल गर्न चाहन्छु। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्। सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधि सभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। दोस्रो कुरा, यसलाई जनताको आवाज मुखर गर्ने थलो र संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने औजार र थलोको रूपमा यसलाई सदुपयोग गरिनुपर्छ सम्माननीय अध्यक्षज्यू। र तेस्रो कुरा, सम्माननीय अध्यक्षज्यू यहाँ कुन पार्टीको पहिला हुनुहुन्थ्यो, त्यो पार्टीका माने कुन गुटको हुनुहुन्थ्यो सोच्ने बेला छैन। यहाँ सम्माननीय अध्यक्षज्यू सम्मानित राष्ट्रिय सभाको अभिभावकको ओहदामा हुनुहुन्छ। त्यसैले केपी ओलीलाई व्यक्तिगत रूपमा सहयोग गर्ने भूमिकाबाट मात्रै आफूलाई सोच्नु हुने छैन र राष्ट्रिय सभाको गरिमा र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा आफूलाई उभ्याउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि मैले गरेको छु, गर्न चाहन्छु। तर कता कता निरङ्कुशताको छिटा, अहिले प्रतिगमनको छिटा यही सदनभित्र पनि आउन थालेको महसुस भइराखेको छ। यही सदनमा मैले आधा घण्टा बोलेको छु श्रीमान सम्माननीय अध्यक्ष महोदय, तर आज 20 मिनट समय हुँदाहुँदै नदिने भनेर हुकुम जारी गरियो 15 मिनटको रूपमा। यो राष्ट्रिय सभाका पार्टीहरूको पनि समझदारी गर्नु पर्दैन, पहिलाको परम्परालाई हेर्नु पर्दैन। त्यसकारणले यो चाहिँ कुण्ठित गर्ने दिशातिर गइँदैछ। त्यसो गर्नु कुनै पनि हालतमा उपयुक्त छैन। यसप्रति पनि म आपत्ति व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो पुर्खाहरूले, हाम्रा पूर्वजहरूले हामीलाई अरू सबै उपनिवेशको जातो मुनि पिसिदा पनि स्वतन्त्र देश दिनुभयो। हामीलाई यो भूभाग अत्यन्तै सुन्दर भूभाग दिनुभयो। हामीलाई हाम्रा आफ्ना मेहनत र परिश्रमको कारणले होइन, हाम्रा पुर्खाहरूले दिएको भूगोलको प्रकृति र उहाँहरूको योगदानको कारणले अन्तर्राष्ट्रिय रूपमा स्वतः पहिचान हुने, चाहे लुम्बिनीको देश होस्, बुद्धको देश होस्, सगरमाथाका देश होस्, वा चाहिँ पशुपतिनाथको देश होस्, जनकपुरको देश होस्, अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने भूभाग दिनुभयो। र हामीलाई विकासको सम्भावनाको हिसाबले पनि अत्यन्तै अपुल सम्भावनाको आधार सहितको देश दिनुभयो, जहाँ जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र मानव संसाधन एकैपटक छ। त्यस्तो देश विरासतमा दिएर हामीलाई आधुनिक नेपालका नेपालीहरूको समक्ष एउटा अभिभारा दिनुभयो हाम्रा पुर्खाहरूले कि यो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर है। दोस्रो, समयको आवश्यकता अनुसार नेपालमा लोकतान्त्रिक प्रणाली स्थापित गरेर जनतालाई बलियो बनाऊ, जनतालाई अधिकार सम्पन्न बनाऊ। र तेस्रो, जनताको जीवन परिवर्तन गर र सामाजिक आर्थिक रूपान्तरण गर समृद्ध र विकसित देश बनाऊ। यो अभिभारा हाम्रो थियो। यो अभिभारा पूरा गर्नकै निम्ति नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरे र नेपालमा लोकतन्त्रको स्थापित गरियो। राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको लोकतन्त्रको सार्थत्वको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरियो र त्यसलाई नयाँ संविधानमा संस्थागत गरियो। त्यो नयाँ संविधानमा संस्थागत गरिसकेपछि हामीले त्यही अभिभारा पूरा गर्न संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ
र त्यो संविधान कार्यान्वयनको प्रक्रियामा नै नेपाली जनताले हाम्रो पार्टीलाई जनादेश दियो र त्यो जनादेश अनुसार केपी ओली प्रधानमन्त्री हुनुभयो र हामीले सरकार चलायौँ। हाम्रो निश्चित कार्यभार थियो। हामीले राष्ट्रियताको रक्षा गर्नु थियो, लोकतन्त्रलाई कार्यान्वयन गर्नु पर्थ्यो, संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो, यसलाई अझ उन्नत बनाउँदै जानु पर्थ्यो र हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने, सामाजिक न्याय स्थापित गर्ने र समाजवादको आधार तयार गर्ने काम गर्नु पर्थ्यो। तर केपी ओलीले आफ्नो नेतृत्वको सरकार मार्फत ठिक विपरीत दिशातिर लैजानु भयो र त्यस अर्थमा उहाँले चाहिँ संविधानको नाङ्गो उल्लङ्घन गर्नुभयो, लोकतन्त्रको धज्जी उडाउनु भयो, पुरै अध्यादेशको शासन चलाएर निरङ्कुश तन्त्र चलाउनु भयो, देशलाई भ्रष्टाचारको दलदलमा फ्याँक्नुभयो र देशलाई बर्बाद गर्ने दिशातिर जानुभयो। यसको कारण के हो? म समयको अभावको कारणले लामो व्याख्या गर्न चाहन्न। म अदालतसँग विचाराधीन भएको विषय केही विषयमा राजनीतिक रूपमा केही बहस गर्नेतिर जान चाहन्छु। तर यो कारण के हो कि केपी ओली यो ठाउँमा पुग्नुभयो? कारण के हो भने लोकतान्त्रिक दृष्टिकोण, चिन्तन र संस्कृतिको विरुद्ध उहाँ आत्मकेन्द्रित व्यक्तिवाद र चिन्तन र संस्कृतिको को शिकार हुनुभयो। त्यसको कारणबाट आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा, स्वार्थ र सत्ता लिप्साको निम्ति संविधान र लोकतन्त्रलाई ध्वंस पार्ने दिशातिर उद्धत हुनुभयो। संविधान गए जाओस्, लोकतन्त्र गए जाओस्, मेरो पद चाहिँ छोड्नुहुन्न मैले भन्ने दिशातिर उहाँ जानुभयो। त्यति मात्रै होइन, संविधान र लोकतन्त्र मात्रै होइन, पार्टी र कम्युनिस्ट आन्दोलन पनि सिद्धियोस्, तर मेरो पद चाहिँ छोड्दिन भनेर उहाँले कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी प्रहार गर्नुभयो र एकैपटक प्रतिगामी प्रहार र विसर्जनवादी प्रहार गर्नुभयो र देश अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट गुजिरहेको छ। त्यतिले मात्रै उहाँले सक्नुहुन्थेन। संविधान र लोकतन्त्रका विरुद्ध जाने हिम्मत कसरी गर्नुभयो? कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने योजना साथ प्रहार कसरी गर्नुभयो त भन्दाखेरि उहाँलाई आफ्नो व्यक्तिगत जुन प्रकारको लिप्सा थियो, त्यो लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने ठाउँमा पुर्यायो र विदेशीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढ्यो र त्यसको योजना र मिलीभगतमा उहाँले अहिले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिराख्नु भएको छ र उहाँले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि ध्वस्त गर्नुभएको छ। अहिले विकास र अरू प्रश्नमा मैले छलफल गर्न चाहन्न, तर म राष्ट्रियताको प्रश्नमा भन्न चाहन्छु, उहाँले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर धोकाधडी दिनुभयो। उहाँको राष्ट्रियताको विषय एउटा पहिला जुन प्रकारको चर्चा परिचर्चाको विषय बनाउनु भयो त्यो धोका थियो र अहिले उहाँ पुरै राष्ट्रिय आत्मसमर्पणवाद र लम्पसारवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो। आज अतिक्रमित भूभागको विषय वार्ताको विषय बन्दैन, आज इपिजीको विषय वार्ताको विषय बन्दैन। एकपछि अर्को गरेर नेपालमा आन्तरिक मामलामा हस्तक्षेप भइराखेको छ, त्यो बारेमा प्रतिवादको विषय आउँदैन। बरु विदेशी हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गरेर राष्ट्रिय स्वाधीनतालाई अत्यन्तै गम्भीर सङ्कटमा पुर्याउनु भएको छ। यो प्रश्न क्षम्य हुन सक्दैन सम्माननीय अध्यक्ष। र साथसाथै विकासको बारेमा पुरै समाजवादको आधार त पुरै छोड्नुहोस्, नवउदारवाद र यो प्रकारको चाहिँ जुन एउटा भ्रष्टीकरण, दलाल पुँजीवादको चारित्रीकरणको दिशातिर, त्यसको एउटा विकासको दिशातिर गइराख्नु भएको छ। त्यसले विकासका सम्भावनाहरू धुला बनाएका छन्, नयाँ जीवन पाउने सपनाहरू धुला भएका छन्। र यो स्थितिमा मुख्य प्रश्न भने राष्ट्रियताको रक्षा गर्न पनि, विकासको दिशातिर अगाडि जान पनि लोकतन्त्रको रक्षा हुनुपर्छ, संविधानको रक्षा हुनुपर्छ। उहाँले त्यसैमाथि प्रहार गर्नुभएको छ र आज हाम्रो मुख्य कार्यभार प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु, प्रतिगामी कदमलाई परास्त गर्नु, संविधान र लोकतन्त्रलाई क्रियाशील बनाउनु र यो प्रतिगामी कदमलाई निरन्तरता दिएर जुन प्रकारले सुनियोजित षड्यन्त्र भइरहेको छ यो देशमा विभिन्न शक्ति केन्द्रहरू सहित, त्यो षड्यन्त्रलाई असफल पारेर प्रतिगामी निरङ्कुश तन्त्र कुनै पनि हालतमा यो देशमा स्थापित हुन नदिनु नै हो। यसको दिशातिर जानको निम्ति नै हामी अहिले राजनीतिक र कानुनी सङ्घर्ष गरिराखेका छौँ। राजनीतिक रूपमा हामीले आफ्नो कुरा भनिराखेका छौँ र अहिले जनतालाई पनि हामीले आह्वान गरिराखेका छौँ। तर कोभिड-19 को महामारीको सीमाभित्र अहिले हामीले सडकमा धेरै ठुलो आन्दोलन सङ्घर्ष गर्ने स्थिति रहेन। त्यो सीमालाई ख्याल गरेर राजनीतिक सङ्घर्ष अहिले एउटा वा अर्को रूपमा अगाडि बढिराखेको स्थितिहरू छ भने मुख्य रूपले अहिले कानुनी सङ्घर्ष अदालतमा छ। सम्माननीय अध्यक्ष महोदय, अदालतमा विचाराधीन रहेको विषयमा अदालतले फेरि पनि संविधान सम्मत ढङ्गले नै फैसला गरेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्ने सही निर्णय गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म भन्न चाहन्छु
कि अहिले नेपालको संविधानमा अदालतले नै पहिला फैसला गरिसक्यो कि प्रतिनिधि सभा विघटनको कुनै प्रावधान छैन, गर्ने विषयाधिकार छैन। प्रतिनिधि सभा विघटनको अवस्था आउन सक्ने एउटा चित्रण गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीलाई विषयाधिकार छैन। संविधानको 76 को सबै धाराको प्रक्रिया गुज्रेर अगाडि बढ्दा पनि संसदले सरकार दिन सकेन भनेर स्वतः संविधान प्रतिनिधि सभा विघटन हुने र त्यो प्रतिनिधि सभा विघटनलाई औपचारिकता दिन त्यतिखेर बाध्यकारी रूपमा त्यतिखेरको काम चलाउ प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न पर्ने व्यवस्था मात्रै छ। यो कुरा अदालतको पहिलेको फैसलाले स्पष्ट गरिसकेपछि आज अब संविधानको सारा धाराहरूको 76 को सबै प्रावधानहरूको प्रक्रिया पूरा गरियो र विघटन हुने अवस्था आयो भन्ने सिर्जना गर्दै अहिले फेरि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको छ। यहाँ प्रश्न छ के संविधानको 76 को सम्पूर्ण प्रावधानहरू सम्पूर्ण उपधाराहरू क्रियान्वयनको प्रक्रिया समाप्त भएको हो त्यसपछि विघटनको अवस्था आएको हो? होइन। दोस्रो प्रश्न छ 76(5) कुन कारणले संविधानमा राखियो? सम्माननीय अध्यक्षज्यू, वास्तवमा 76(5) को प्रक्रिया नेपालमा विशिष्ट ढङ्गले राखिएको छ। त्यो 76(2) होइन। म प्रश्न पार्न चाहन्छु 76(2) हुँदो हो त त्यो राखिन्थेन। 1, 2 76(2) नै पुनः एकपटक अन्तिम अवसरको रूपमा यसलाई प्रयोग गरिनेछ भनेर राखिन्थ्यो। त्यसैले 76(2) नै 76(5) हो भनेर व्याख्या गर्नु संविधानलाई विकृत पार्नु हो। त्यसकारणले त्यो स्थिति होइन। 76(5) अन्तिम अवसरको रूपमा सांसदहरूले नै संसद बचाउन र सरकार बनाउनका निम्ति प्रयोग गर्ने धारा हो, जहाँ सांसदहरूले स्वतन्त्र ढङ्गले भूमिका खेल्छन् र व्हिप लाग्दैन। नत्र भए 76(5) को त्यो औचित्य हुँदैन थियो। राजनीतिक रूपमा हामी बहस गर्न सक्छौँ हाम्रो प्रणालीमा 76(5) को धारा उपयुक्त छ कि छैन भनेर, तर त्यो निर्णय त्यसको आधारमा हुँदैन। निर्णय संविधानमा के प्रावधान छ, कुन उद्देश्यले संविधानमा त्यो प्रावधान राखियो भन्ने आधारमा हुन्छ। त्यसरी हेर्दा कुनै पनि कोणबाट 76(5) को प्रक्रिया चाहिँ पुरा गर्ने प्रक्रियामा नगइकन त्यो चाहिँ राष्ट्रपतिको उसमा प्रधानमन्त्रीले संसद विघटन गर्न प्रतिनिधि सभा विघटन सक्दैन। जहाँसम्म राष्ट्रपतिलाई त्यसो गर्ने अधिकार छ कि छैन भन्ने कुरा हो, राष्ट्रपतिलाई यो संविधानले संवैधानिक र अलङ्कारिक राष्ट्रपतिको रूपमा ओहदा दिएको छ, भूमिका दिएको छ। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न पाउँदैन। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्ने अर्थ लगाउने हो भने के धारा 76(2) र 76(5) चाहिँ राष्ट्रपतिले जसलाई मन लाग्छ उसलाई प्रधानमन्त्री बनाइदियो भन्न मिल्छ? त्यही गर्न राखिएको हो। त्यहाँ त आधार दिएपछि राष्ट्रपतिले गर्नै पर्ने भाव त्यसमा अन्तर्निहित छ। त्यसकारणले राष्ट्रपतिले स्वेच्छाले जसलाई प्रधानमन्त्री बनाउन लागे बनाइदिने, बनाउन मन नलागे नबनाउने भन्न पाउँदैन। दोस्रो कुरो, राष्ट्रपतिमाथि परमादेश लागू हुन सक्छ कि सक्दैन भन्दाखेरि राष्ट्रपतिले संविधान मिचेर संविधानलाई ध्वस्त पार्ने, लोकतन्त्रलाई ध्वस्त पार्ने काममा मिलीभगत गर्छन् भने राष्ट्रपतिको असंवैधानिक कामलाई सच्याउन मिल्छ। त्यो सच्याउने दिशातिर परमादेश जान मिल्छ। त्यसरी हामी के अपेक्षा गर्छौँ भने यो अवस्थामा राष्ट्रपतिले गरेको र मूलतः प्रधानमन्त्रीले गरेको असंवैधानिक कामलाई सच्याएर संविधान सम्बद्ध ढङ्गले देशलाई अगाडि बढाउने, प्रतिनिधि सभा पुनर्स्थापित गर्ने र नयाँ सरकार बन्ने दिशातिर देश अदालतको फैसलाबाट जानेछ भन्ने कुरा हामी विश्वस्त छौँ। म एउटा कुरा अर्को पनि भन्न चाहन्छु। निर्वाचनको कुरा गरिँदैछ। के निर्वाचन नै लोकतन्त्र हो? संविधान सम्मत र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा निर्वाचन भयो भने लोकतन्त्र सुदृढ हुन्छ। संविधानलाई मार्न, लोकतन्त्रको हत्या गर्न निर्वाचनको नाटक रोकिन्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो त ज्ञानेन्द्र पनि लोकतन्त्रको घोषणा चुनावको घोषणा गरे, हामीले भाग लियौँ। यति थाहा हुँदाहुँदै पनि संविधान र लोकतन्त्रको हत्या गर्ने गरी निर्वाचनको कुरा गर्न सकिन्न। हामी निर्वाचनको पक्षमा छौँ, तर संविधान सम्मत ढङ्गले जब यो संसदीय अवधि पुरा गर्छ हामी चुनावमा जानेछौँ, सबैसँग प्रतिस्पर्धा गर्नेछौँ र नयाँ जनादेश लिएर सरकार बनाउनेछौँ र संसद निर्माण गर्नेछौँ। सम्माननीय अध्यक्ष, यो कुरा प्रष्टै छ। अन्तमा म यो प्रतिगमनको कदमलाई असफल पार्ने क्रम सँगसँगै अहिले कोभिडका विरुद्ध एकताबद्ध हुने, खोप सारा जनतालाई उपलब्ध गराउनुपर्छ र कोभिडको अर्को लहरको तयारी हामीले गर्नुपर्छ। दलित समुदायमाथि भेदभाव र उत्पीडन अन्त गर्नुपर्छ। सामाजिक एकता र सद्भावको नाममा भेदभाव र
उत्पीडनलाई जायज ठहराउने काम गर्नुहुन्न, तर त्यस अन्तर्गत रहेर सामाजिक एकतालाई सुदृढ गर्नुपर्ने हुन्छ। बाढी पहिरो पीडित जनतालाई उद्धार र राहतको प्रक्रिया अगाडि बढाइनुपर्ने हुन्छ। र त्यति मात्रै होइन, विकासको ढाँचा तयार गर्दा पनि हामीले अब बाढी पहिरो भूकम्प जस्ता जोखिमहरू जो हाम्रा अभिन्न अङ्ग बनेका छन् त्यसलाई ध्यान दिएर विकासको ढाँचा तयार गर्नुपर्ने हुन्छ। र साथसाथै म भन्न चाहन्छु, अहिले उद्धार र राहतको निम्ति हामीले पहिला नै त्यसबाट पुर्याउने जोखिमलाई ध्यान दिएर तयारी, जोखिमको न्यूनीकरण गर्ने र समय र उद्धार र राहत पुर्याउने ध्यान दिनुपर्ने हुन्छ। र म अन्तमा भन्न चाहन्छु, अहिले संहितालाई पुरै व्यवस्था गरेर संहिताको हत्या गर्ने गरी र कालीगण्डकी तिनाउ डाइभर्सनको परियोजना अगाडि ल्याइएको छ। यो मिल्दैन सभामुख महोदय, संहिताको कोडबाट मिल्दैन, सम्बन्धित प्रदेशका समन्वय नगरिकन यो गर्न मिल्दैन। दोस्रो कुरा, यो विकासको समग्र योजनाको अङ्ग नबनाइकन भोट माग्ने अस्त्रको रूपमा अगाडि बढाएको, त्यसो गर्न मिल्दैन सभामुख महोदय। त्यसैले संहिता स्पिरिट अनुसार